नमस्ते, म लक्ष्मण सावन्त। सूर्यकोट युट्युब च्यानललाई माया गर्नुहुने लाइकर, कमेन्टर, सब्सक्राइबर तपाईँहरू सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। कुनै पनि राम्रो कुराको सुरुवात गर्न चाहनुहुन्छ भने सुरुवात आफैबाट गर्नुहोस्, ताकि अरू हेर्ने मान्छेले पनि भनोस् काम गरेपछि त्यसको जसरी गर्नुपर्छ त्यसरी सुरुवात आफैबाट गर्नुहोस्। म आज तपाईँहरूको माझमा सुरुवात 2 सस्त्र वाचन गर्ने गरेको छु। आशा छ तपाईँहरूले मेरो भिडियोलाई एकदमै मन पराइदिनुहुनेछ अनि आवश्यक परेको खण्डमा कमेन्ट पनि गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। म सुरुवात गर्न चाहन्छु। पहिलो शताब्दी ईस्वीको बेलामा एकजना ग्रिक दार्शनिक थिए जसको नाम इपिक्टेटस थियो। उनी प्रोत्साहनमाथि बोल्ने सुरुवातका वक्ताहरूमध्ये एक थिए। एकपटक उनले भनेका थिए, मानिस कुनै कुराबाट चिन्तित हुँदैन, बरु ती कुरा जसको बारेमा उसले आफ्नो राय बनाउँछ त्यसबाट चिन्तित हुन्छ। मानिस कुनै कुराबाट चिन्तित हुँदैन, जसको बारेमा चिन्तित हुँदैन, बरु ती कुरा जसको बारेमा उसले आफ्नो राय बनाउँछ त्यसबाट चिन्तित हुन्छ। इपिक्टेटसलाई आफ्नो समयका मानिसका विचारलाई जगाउने र त्यसलाई परिवर्तन गर्न प्रोत्साहन गर्ने जुन इच्छा थियो, उनले निकै शताब्दीपछि मेरो लागि त्यो काम गरे। यी कुरा लगातार मेरो दिमागमा आइरहेका थिए। यसैले मैले यो विचार लेखेर मेरो अफिसको भित्तामा टाँसेँ, जहाँ मैले अरू पनि उत्साही वाक्यहरू तथा उत्साहित गर्ने कथनहरू थपेको थिएँ। मैले लेखेको कथन यस्तो थियो, चमत्कारलाई स्वीकार गर्नुस्। दौड सधैँ छिटो दौड्नेहरूका लागि मात्र हुँदैन, जो निरन्तर दौडिरहन्छ उनीहरूका लागि पनि हुन्छ। दौड सधैँ छिटो दौड्नेहरूका लागि मात्र हुँदैन, जो निरन्तर दौडिरहन्छ उनीहरूका लागि पनि हुन्छ। हिँड, हामी हाम्रो अगाडि भएको व्यवसायसँगै दौडियौँ। हिँड, हामी हाम्रो अगाडि भएको व्यवसायसँगै दौडियौँ। जीवन त्यो होइन, जीवन त्यो हो जुन तपाईँको जीवनमा तब घट्छ जब तपाईँ अरू योजना बनाइरहनु भएको हुन्छ। त्यहाँ अगाडि चमत्कार छ र त्यो तपाईँको पहुँचभित्र छ। मेरा सारा परिश्रमको बावजुद यो सशक्त विचार उत्प्रेरक वाक्य एक यस्तो ठाउँमा चिप्लिएको छ जसलाई म सकारात्मक नीरस धरातल भन्छु। सकारात्मक नीरस धरातल त्यो हुन्छ जहाँ विचार, आशा र सपनाहरू बिना कुनै क्रिया विद्यमान हुन्छ। त्यो व्यक्त गर्नका लागि धेरै आश्चर्यजनक भनाइ या वाक्य हुन्छन्, तर त्यसमा कुनै क्रिया गर्न सकिँदैन। यो एउटा यस्तो धरातल हुन्छ जहाँ हामी आफ्नो जीवनमा घट्ने घटना र परिस्थितिलाई आफ्नो क्रिया र मनोभावको कारणको रूपमा हदभन्दा धेरै श्रेय दिन्छौँ, चाहे त्यो तर्कसङ्गत होस् या नहोस्। उदाहरणका लागि पुराना ग्राहक यो कुरामा विश्वास राख्थे कि मानिसको मनोभाव र क्रियाको लागि चन्द्रमालाई दोषी ठहर्याउन सकिन्छ। यसपछि पनि जब उनीहरूको बोस रिसाउँथ्यो तब त्यो पूर्णिमाको कारण हुन्थ्यो। जीवनमा परिस्थितिलाई आवश्यकताभन्दा धेरै र अनुचित श्रेय दिनु आज पनि कयौँ मानिसको बुद्धिको धरातल बनेको छ। उनीहरू सकारात्मक नीरस धरातलमा जिउँछन् र साथसाथै आश्चर्य मान्छन् कि उनीहरू जीवनमा धेरै कुरा अझ उत्कृष्ट किन भइरहेको छैन। हाम्रो जीवन त्यो बेलामा उत्कृष्ट हुनसक्छ जब हामी ठान्छौँ कि हाम्रो क्रिया र मनोभाव, हाम्रो दृष्टिकोण र व्याख्या तौर तरिकाका परिमाण हुन्, हाम्रो जीवनमा हुने घटना र परिस्थितिका परिमाण होइनन्। यो तथ्यलाई आत्मसात गर्नाले ती सारा बहाना या समस्या हटेर जान्छन्। यस प्रकारले हामी त्यो नीरस धरातलबाट एकातिर निस्कने बाटो भेटाउँछौँ जसले हामीलाई वास्तविक क्रियात्मकता र सफलताको धरातलमा लिएर जान्छ। मलाई पुरा विश्वास छ कि अब तपाईँ त्यो सशक्त प्रभावलाई बुझ्न सक्नुहुन्छ जुन इपिक्टेटसको शब्दले तपाईँको जीवनमा ल्याउन सक्छ, होइन त? मानव मात्रको सोच्ने पक्ष वा मानव मात्रले के सोच्छ त है? कुन पक्ष सोच्छ? इपिक्टेटसको शब्दमा हामी व्यक्तिगत सफलता र परिवर्तनको लागि आधार खोज्छौँ, होइन? इपिक्टेटसको शब्दमा हामी व्यक्तिगत सफलता र परिवर्तनको लागि आधार खोज्छौँ। त्यो जग पछि गएर मनोविज्ञानको नामले चिनिन्छ। ज्ञानात्मक मनोविज्ञान एउटा सिद्धान्तात्मक परिदृश्य हो जसले मानव मात्रको सोच्ने पक्षलाई आकार दिन्छ र त्यसलाई क्रमबद्ध गर्छ।
एउटा परमाणु बम फुट्ने तरिकासँग बिल्कुल समतुल्य रूपले ज्ञानात्मक मनोविज्ञानसँग सम्बन्धित ज्ञानको फैलाव एक एकल बिन्दु या विचारबाट सुरु भएको र पछि 50 वर्षमा धेरै तीव्रताले फैलिएको हो। हुन त यो साँचो हो। यस समतुल्यको मुख्य अन्तर यही हो कि एउटा परमाणु बम मानवको लागि मात्र विनाशकारी छ, जबकि ज्ञानात्मक मनोविज्ञान मानव जातिको लागि सृजनशील हो। प्रोत्साहन व्यक्ति परिवर्तन र सफलताको क्षेत्रमा केही प्रमुख नाम सिद्धान्तसँग समर्पित छ। एक हुन् इपिक्टेटस र अर्का डाक्टर अल्बर्ट एलिस। ती अल्बर्ट एलिस नै थिए जसले 50 को दशकको बीचबाट मानिसको ज्ञानात्मक परिदृश्य एक विचारवान परिदृश्यबाट क्रमबद्ध रूपमा अध्ययन सुरु गरेका थिए। उनको शोधले केवल इपिक्टेटसको विचारको समर्थन गरेको थियो, साथै त्यसको अरू निर्माण गरेको थियो। यो देखाएर कसरी एउटा मानिसको कर्म र मनोभाव उसको विचारमा निहित रहेको हुन्छ, जीवनका ती परिस्थितिमा उसले कसरी आफूलाई एक्लो पाउँछ। एलिसद्वारा गरेको बुद्धिमत्तापूर्ण भिन्न किरणले धेरै सहसम्बन्ध र अभिधारणाहरू अगाडि आए जुन कुनै मानिसको जीवनको प्राय हर क्षेत्रमा लागू हुन्छ। तथापि अन्तर्निहित त्यो नै रहेको छ जुन तथ्य इपिक्टेटसको भनाइमा थियो कि मानिस सबै कुराबाट होइन बरु ती विचारबाट चिन्तित हुन्छ जुन उसले ती कुराको बारेमा बनाएको सोच हुन्छ। सुरुवातमा व्यक्तिगत परिवर्तन र सफलताको धारणा मानिसलाई यो सिकाउनमा सहायक रूपमा आयो कि उनीहरू सङ्गत विचारहरूको बारेमा प्रश्न सोधुन् र त्यो अन्तर्दृष्टिको मनोभाव र कर्मको अझ उत्कृष्ट व्यक्तिसँग तरिका खोज्नमा लगाउन्। एक पटक सिकियो भने यो दृष्टिकोण या कन्सेप्ट ABC सिक्नु समान सरल छ। ABC दृष्टिकोण प्रारम्भिक दृष्टिकोण भन्छ। ABC कन्सेप्ट है, दृष्टिकोण कस्तो छ त? भिजन, ABC भिजन। कसैलाई ABC सुरुवात सिकाउने आवश्यकता छैन। मानिसले ज्ञानात्मक मनोविज्ञानका आधारभूत सिद्धान्तको जानकारी पाओस् तब स्पष्ट रूपमा यो कुरामा जोड दिइनेछ कि डाक्टर एलिसको विभिन्नीकरण यसमा अवश्य सामेल गरिनेछ। उनको ABC एप्रोचको कार्य सार्थक ज्ञानले पाठकहरूलाई अघिल्लो पाइला चाल्न मद्दत गर्नेछ, त्यो पाइला उठाउनमा मद्दत गर्नेछ जसले यी कुरालाई जोड्छ। तपाईको व्याख्यात्मक सोच्ने शैलीले तपाईको सफलताको स्तरलाई कसरी प्रभावित गर्छ? एक्टिभेटिङ इभेन्ट क सकारात्मक बनाउने घटनाहरू। यो प्रक्रिया बिन्दु A मा सुरु हुन्छ, तर A को अर्थ हो एक्टिभेटिङ इभेन्ट या सकारात्मक बनाउने घटना। एउटा सकारात्मक बनाउने घटना त्यो कुनै पनि काम हुन सक्छ जसले हाम्रो ध्यान आफूतिर तान्छ, यो कुरालाई ध्यानमा नराखी राम्रो मानिरहेको छ या नराम्रो। दिनमा हामी लगातार एकपछि अर्को गर्दै कयौं पटक सँगसँगै सम्भावी सकारात्मक घटनासँग उद्धस्त हुन्छौँ। फेरि पनि ती केवल घटना मात्र हुन् जसमा हामी भाग लिन्छौँ र जुन हाम्रो दृष्टिकोणमा सकारात्मक र स्पष्ट हुन थाल्छ। एउटा सकारात्मक घटना या एक्टिभेटिङ इभेन्ट बिना B र C हुन सक्दैन। यसमा कुनै अपवाद छैन। बिलिफ ख मान्यता। ABC प्रक्रियाको दोस्रो तत्त्व हो बिन्दु B हो हाम्रो बिलिफ या हाम्रो मान्यता। हामी को कुरालाई मान्यता दिने क्या? मान्यता हैन, मान्यता जो बिना कुनै घटनाका हुन्छन्। हामी आफ्ना विचार र आफ्ना मान्यता बनाउँछौँ। ती विचार जसले हामी आफ्नो व्यक्तिगत अनुभवको आधारमा पाएका छौँ र विकसित गरिएको हुन्छ। कुनै अनुभवको बारेमा जम्मा पारेको सत्यता र प्रमाणको स्तर जति उच्च हुन्छ उति नै धेरै हामी त्यसमा विश्वास राख्छौँ, त्यसलाई मान्ने गर्छौँ। जब एउटा विचार एउटा मान्यतामा परिवर्तन हुन्छ तब हाम्रो सच्चाइको एउटा अङ्ग बन्छ। जब एउटा सकारात्मक घटनाले हाम्रो ध्यानलाई सक्रिय बनाउँछ तब हामी आफ्नो मान्यता र व्यवहारसँगै आफ्ना स्ववार्तालापलाई बनाउँछौँ र धेरै प्रमाण माग्न थाल्छौँ। निम्नलिखित उदाहरणले यो कुरामा प्रकाश पार्छ कि कसरी केही मान्यताले सफलतालाई प्रोत्साहित गर्छ र
अरूले सफलतालाई हतोत्साहित गर्छन्। मैले बिल्कुलै सही तरिकाले प्रस्तुतीकरण गर्नुपर्छ र जब म यस्तो गर्न सक्दिनँ तब त्यो धेरै खराब र भयावह हुन्छ। अर्थात् म राम्रो तरिकाले कार्य प्रदर्शन गर्न चाहन्छु, तर यदि मैले यस्तो गर्न सकिनँ भने पछि म ठिकसँग बस्न सक्छु। सबैले मसँग राम्रो र ठिक व्यवहार गर्नुपर्छ। जब अरूले मसँग यस्तो व्यवहार गर्दैनन् तब उनीहरूलाई सजाय मिल्छ या मिल्दैन, हैन? अथवा म मानिसले मसँग राम्रो र मधुर व्यवहार गरून् भन्ने चाहन्छु, तर यदि उनीहरूले यस्तो गर्दैनन् भने पनि केही छैन। आफैलाई मान्यता दिने कुराहरू के मान्ने कुराहरू। मेरो जीवन सजिलो र तनावरहित हुनुपर्छ। जब जीवन त्यस्तो हुँदैन तब भयावह हुन्छ। म चाहन्छु कि मेरो जीवन सजिलो र तनावरहित बनोस्, तर यदि यस्तो भएन भने पनि म यसलाई निभाउन सक्छु। उपयुक्त कुनै मान्यताले जीवनलाई धेरै सफलताले जिउने तरिका सिकाउँछ। कस्तो सफलता ल्याउँछ? फेरि कन्सेप्ट छ है, कन्सिक्वेन्सेस, परिणाम, रिजल्ट के आयो भन्ने कुरा भयो होइन। सी घटकको अर्थ हो कन्सिक्वेन्सेस या परिणाम। परिणामको कर्म र मनोभाव भएपछि जब माथि आउँछ तब एउटा सकारात्मक घटनाले मान्यतामा उद्वेलित गर्छ। सायद परिमाण त्यो घटक हो जसले मानिसलाई सबैभन्दा धेरै आकर्षित गर्छ। परिमाणको पहिलो श्रेणीमा हाम्रो मान्यताको भावोत्तेजक अभिव्यक्ति आउँछ। भावावेग या मनोभावलाई तब उचित मानिन्छ जब ती सकारात्मक घटनाको रूपमा बस्छन्। साधारणतया जब त्यो परिस्थिति अनुरूप हुँदैन तब त्यसलाई अनुचित मानिन्छ। परिणामको दोस्रो श्रेणीमा कुनै पनि मानिसको मान्यताको व्यावहारिक अभिव्यक्ति सामेल हुन्छ। जब कर्म दिइएको सकारात्मक घटना अनुरूप हुन्छ तब त्यसलाई समुचित मानिन्छ। यसैगरी जब त्यो घटना उचित हुँदैन तब उसलाई अनुचित मानिन्छ। मलाई पुरा विश्वास छ अहिलेसम्म तपाईले सकारात्मक घटना मान्यता र परिमाणको बीचमा रहेको अन्तर सम्बन्ध बारेमा ज्ञान मिलिसक्यो होला। यदि तपाईले यो पाउनुभएको छ भने तपाईले आफ्नो पैसाको मूल्य पाउनुभयो। अहिले सिक्न नछोड्नुहोस्। अगाडिको पानामा तपाईले अरू धेरै विशिष्टता देख्न पाउनुहुनेछ। यी विशिष्टताहरूले तपाईलाई अपरिमित सफलतासम्म लिएर जानेछन्। यी विशिष्टता ती हुन् जसले तपाईलाई असफलता त्याग गर्न र सफलतालाई अँगाल्न सिकाउने छन्। हैन, हामीले चाहेको त्यही हो नि, हामीले असफलतालाई त्याग्ने हो, सफलतालाई अँगाल्ने हो, हैन? त्यसैगरी हामीले एसी बनाए एबीसी, एसी बनाम एसी अर्थात् एबीसी। के तपाईँ कुनै पनि मानिसलाई चिन्नुहुन्छ जो बारम्बार असफल भएको होस्? अवश्य चिन्नुहुन्छ होला। यदि तपाईँले उसले कस्तो बाटो र तरिकाबाट असफलता पाउन चाहेको थियो भन्ने जाँच गर्नुभयो भने तब तपाईँको अगाडि विभेद आउनेछ। त्यो हो सफलताको लागि सकारात्मक घटना। यसले सी परिमाण प्रक्रिया अपनाइरहन्छ। जो मानिसले यो दृष्टिकोण अपनाउँछन् उनीहरूका धेरैजसो मान्यताले त्यो भूमिकालाई भुल्छन् जुन उनीहरू परिमाणी कार्य र मनोभावना व्यक्त गर्न सक्छन्। यसको साटो केवल सकारात्मक घटनाद्वारा त्यसको प्रयासमा असफलता हुन्छ, किनकि हरेक नयाँ दिन सकारात्मक र नकारात्मक सकारात्मक घटनाले भरिएका हुन्छन्। त्यस्तै यिनीहरूले क्षणिक घटनालाई परिलक्षित गर्छन्। उदाहरणका लागि यदि एउटा घटना नकारात्मक हुन्छ भने सफलताका लागि आवश्यक घटक अर्थात् सत्यता, उच्च आत्मसम्मान, प्रोत्साहित आनुपातिक रूपमा कम हुन्छ। साधारणतया यदि उनीहरूको दिन राम्रोसँग बितिरहेको छ भने यी घटक आनुपातिक रूपले बढ्छन्। तपाईले के बुझ्नुभयो? जब कसैले नकारात्मक घटना हुन दिन्छ भने कस्तो प्रयासलाई बढावा दिनुपर्छ, हैन? यदि हाम्रो समाजमा नकारात्मक घटनाहरू घटिरहेको छ भने हामीले त्यति बेला कुन पाटोलाई हामीले बढावा दिन्छ, कुन घटकलाई बढावा दिन्छ अर्थात् प्रायोरिटी दिन्छ? राम्रो खबर हो कि हामीले सकारात्मक घटनाको शिकार हुन आवश्यक छैन। राम्रो खबर यो हो कि हामीले सकारात्मक घटनाको शिकार हुन आवश्यक छैन।
यहाँ यस्ता धेरै रोल मोडल दिएको छ जसले असफल हुन सकिने जस्तो लाग्ने दुर्घटनामा पनि सफलता पाएका छन्। के तपाईँले थाहा छ लुसिल बलले आफूले आफ्नो पहिलो भूमिका पाउनु अगाडि 22 वर्ष न्यू क्रोममा हेड गर्ल र वेट्रेसको रूपमा काम गरेकी थिइन्। हेड गर्ल वेट्रेसमा काम गरेकी थिइन्। एक सेवानिवृत्त कर्णेल हालन सेन्डर्सले आफ्नो चिकन रेसिपी बेच्नका लागि 1009 ढोका ढक टेकाउनु पर्थ्यो। एलेक्स हार्लेले 12 वर्ष $10 लाख ऋणमा दबिएर बिताए, तर उनले आफ्नो पुस्तक रुटसको लागि कुनै प्रकाशक पाउन सकेनन्। विन्स्टन चर्चिलको स्कुले जीवन यस्तो रिपोर्टले भरिएको थियो जसमा लेखिएका हुन्थे उनमा कुनै महत्त्वाकांक्षा छैन, पढाइ लेखाइमा कमजोर र अनुपयुक्त व्यवहार छ। रोड क्यूले कुचोको फेदलाई ब्याट जसरी प्रयोग गरेर बेसबल खेल्न सिके, उनले टेनिस बललाई एउटा बेसबलको रूपमा र कागजको पनि प्रयोग गर्नु पर्थ्यो। थोमस एडिसनले बिजुलीको बल्ब बनाउन सफलता पाउनु अगाडि लगभग 10,000 पटक यसको प्रयास गरेका थिए। डली पार्टन 12 बच्चाहरूमध्ये चौथी थिइन् जो 1-2वटा कोठा भएको काठको घरमा बस्थिन्। उनले आफ्नो पारिवारिक वर्णन हिलबिलिजमा सबैभन्दा गरिब परिवारको रूपमा गरेकी थिइन्। वाल्ट डिज्नीलाई केन्सास सिटीका एक पत्रिकाको सम्पादकले भनेका थिए, उनले बनाएको स्केचमा कुनै खुबी छैन। अल्बर्ट आइन्स्टाइनलाई स्कुलमा मौखिक रूपमा कुरा गर्न कठिनाइ पर्थ्यो, जसको कारण उनले धेरै मुस्किलको सामना गर्नु पर्थ्यो। उनी 4 वर्षसम्म बोल्न सक्दैनथे। उनका एउटा अध्यापकले भनेका थिए, उनले कहिल्यै केही गर्न सक्दैनन्। हैन, यी सबै केही विशिष्ट मानिसका उदाहरण थिए जसले सफलता पाउनका लागि एबीसी दृष्टिकोण अपनाउँछन्। यो दृष्टिकोणले सधैँ सफलता दिलाउँछ, यो कहिले असफल हुँदैन। आफ्नो जीवनमा सकर्मक घटनाको दास बन्नुको साटो ती मानिसको काम गर्न जारी राख्नुहोस् जसले एक पछि अर्को अद्भुत परिमाण अगाडि ल्याइरहन्छन्। जब उनीहरूले हतोत्साहित भएको महसुस गरे, तब उनीहरूले रोकावट ल्याउने मान्यतालाई बदले। चाहे दिन राम्रो होस् या नराम्रो, यसले उनीहरूमा कुनै फरक पर्दैन, किनकि उनीहरूको लागि हर दिन सफलताको दिन हुन्थ्यो। उनीहरू आफ्नो मान्यतालाई सेवाको एक रूपमा प्रयोग गर्छन्, त्यसलाई सेवा विरोधी वस्तु बनाइँदैन। मानिसहरू स्वीकार किन गर्दैन? मानिसहरू कुनै पनि आफ्नो त्रुटिहरू, आफ्नो कमजोरीलाई किन स्वीकार गर्दैन? जुन प्रश्न म सधैँ सोध्छु त्यो हो, मानिसहरू सामान्य रूपले यसलाई स्वीकार किन गर्दैनन् र एउटा सफल जीवन जिउन सुरु किन गर्दैनन्? मेरो विचारमा यसको जवाब दोहोरो छ। पहिलो हो आफैलाई घटनाको पकडबाट स्वतन्त्र बनाउनु। दोस्रो, हामीहरूमध्ये धेरैजसो मानिसहरूलाई सिकाइएको हुन्छ कि हाम्रो मनोभाव र कर्म हाम्रो जीवनमा हुने सकर्मक घटनाका उपज हुन् र हाम्रो मान्यताका उपज छैनन्। यो प्रक्रिया सामाजिक मेलमिलापको परिणाम हो। सामाजिक मेलमिलाप यस्तो तरिका हो र यस्तो प्रकारको हो जसमा हामी आफ्ना अधिकांश लोक कौशल सिक्न सक्छौँ। यो हाम्रो जन्मसँगै सुरु हुन्छ र पछि पनि पर्याप्त रूपमा जारी रहन्छ। फेरि पनि सामाजिकताको प्रक्रिया धेरैजसो हाम्रो जीवनको सुरुका 5 वर्षमा हुन्छ, जबकि त्यसैले हाम्रो व्यक्तित्वको विकास हुन्छ। एकपटक यथा विकसित चारित्रिक गुणहरू, तरिकाहरू, कार्यहरू र मनोभावहरूको सत्य तरिकाले व्यक्तित्व अभिव्यक्ति हुन्छ र फेरि हाम्रो मान्यता प्रक्रिया र विचार शैलीको फलस्वरूप अभिव्यक्त हुन्छ। शब्दमा यसको मतलब यही हो कि हामी जुन तरिकाले सारा जीवन र संसारलाई बुझ्छौँ र त्यसको व्याख्या गर्छौँ, त्यो त्यसै बेलादेखि हाम्रो मनमा विकसित हुन्छ जब हामी एक सानो शिशु हुन्छौँ। हाम्रो व्यक्तित्व यी 5 वर्षको बिचमा के हुन्छ जसले हाम्रो व्यक्तित्वमा महत्त्वपूर्ण रूपले प्रभाव पार्छ? एउटा शिशु र एउटा बालकको रूपमा हामी धेरैजसो मूलभूत आवश्यकता, खाना, पानी, सुरक्षा र
लालन पालनको लागि पूर्ण रूपले आफ्नो लालन पालन कर्तामा निर्भर हुन्छ। जो मानिसले हाम्रो देखभाल गर्छन् उनीहरू स्वाभाविक रूपमा हाम्रो लागि धेरै महत्त्वपूर्ण बन्छन्। हामी प्रत्यक्ष वा अप्रत्यक्ष रूपले उनीहरूलाई हेर्न सक्छौँ। हामीलाई सामाजिक कुशलता सिकाउनका लागि प्रत्यक्ष रूपमा हजारौँ सामाजिककर्ता सामेल हुन्छन्। उदाहरणका लागि हामीलाई सिकाइन्छ खाना कसरी खाने, अरू मानिससँग कसरी कुरा गर्ने, आफ्नो आवश्यकताको ख्याल कसरी राख्ने, आफ्नो मूलभूत आवश्यकता कसरी व्यक्त गर्ने र यी सबै कामलाई सामाजिक रूपले ठिक मान्ने तरिकाले कसरी गर्ने, यी सब तरिकामा प्रत्यक्ष वा जानी गरिएको प्रभाव हुन्छ। जबकि प्रत्यक्ष प्रभाव व्यापक हुन्छ, तर प्रत्यक्ष प्रभाव संसारलाई हेर्नु सही दृष्टिकोण के हो भन्ने हामीलाई सिकाउनका लागि धेरै उपयोगी साबित हुन्छ। यसै रूपमा हामी राम्रो र नराम्रो, सही र गलत जस्ता कुराहरू सिक्छौँ। प्रत्यक्ष प्रभाव अरूलाई ध्यानले हेरेर सिकिन्छ। हामी बालक, शिशु र वयस्कको रूपमा अरूलाई देखेर उनीहरूको कुरा सिक्छौँ। मनोवैज्ञानिक डाक्टर अल्बर्ट बेन्डुसका अनुसार यदि हामी कुनै मानिसलाई कुनै खास काममा सफल भएको देख्छौँ र हामी सोच्छौँ कि हामी पनि त्यो काम गरेर सफल हुन सक्छौँ, तब धेरै सम्भव छ कि हामी पनि त्यस्तो प्रकारको मौका आएमा त्यही काम दोहोऱ्याउने कोसिस गर्छौँ। प्रत्यक्ष प्रभावको एउटा उदाहरण हो, एउटा सानो बच्चाले अपशब्द बोल्छ भने यो कुराको सम्भावना हुन्छ कि बच्चाले यो सबै कुरा एउटा वयस्कबाट त्यस बेला सिकेको हो जब त्यो वयस्कले कुनै परिस्थिति विशेषमा त्यस्तो प्रतिक्रिया गरेको थियो। बच्चा अपशब्द कुनै राम्रो शब्द होइन भन्ने कुरालाई बुझ्न सक्दैन, यसलाई यो शब्द सही होला जस्तो लाग्छ। उसले जीवनमा महत्त्वपूर्ण ठानेको मानिसले यो शब्दको प्रयोग गरेको सुनेको थियो। केवल शब्द मात्र बच्चाले अरूबाट सिक्दैन, उनीहरू यो पनि हेर्छन् कि वयस्क मानिस परिस्थितिले कसरी लिइरहेका छन्। परिस्थिति चाहे सकारात्मक होस् या नकारात्मक, उनीहरू सुन्छन् जब तपाईँले भन्नुहुन्छ यसले मलाई यति पागल बनाउँछ, यसले मलाई यति खुसी बनाउँछ, यो कति भयानक छ, यो ठिक छैन। सरल शब्दमा भन्ने हो भने बच्चाले हामीलाई ध्यान दिएर हेर्छन्। उनीहरू हामीबाट केही सिक्ने र महसुस गर्ने सही तरिका के हो भन्ने बुझ्न यसरी हेर्ने गर्छन्। जीवनमा हुने घटनाहरूमा कसरी प्रतिक्रिया गर्ने र त्यसको व्याख्या कसरी गर्ने भन्ने बुझ्नका लागि पनि उनीहरू ध्यान दिएर हेर्ने गर्छन्। यदि हामी उनीहरूको अगाडि यो उदाहरण प्रस्तुत गर्छौँ भने हाम्रो जीवनमा हुने सकारात्मक घटना हाम्रो मनोभाव, क्रिया र सफलताको स्तरको कारण हुन्छ, तब त्यसै रूपमा उनीहरूले सामाजिकता सिक्छन्। यो सम्बन्ध केवल प्राकृतिक हुन्छ किनकि उनीहरूको जीवनमा जुन वयस्कता हुन्छ त्यसलाई उनीहरू सोच्छन् कि यो दर्शन उनीहरू सक्रिय रूपले पालना गर्छन्। फेरि पनि बच्चाको क्रिया र मनोभावको सारा जिम्मेवार उनीहरूका पालनकर्तामा पार्न सकिँदैन। मानव जातिको समाजमा ठुलो भागले यो क्रियामा ख्याल गर्छ। यदि तपाईँलाई यस भनाइको सच्चाइमा कुनै शङ्का छ भने तपाईँलाई चुनौती दिन्छु कि तपाईँ आजको इलेक्ट्रोनिक मिडियाको संसारमा छिरेर हेर्नुहोस् हाम्रो पिँढीले के सन्देश दिइरहेको छ। धन्यवाद जुन तपाईँहरूले अहिलेसम्म जुन मेरो सरसर वाचनलाई सुनिदिनु भयो, त्यसका लागि तपाईँलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले तपाईँहरूबाट सुझाव सल्लाहको पनि आशा गरेको छु। पक्कै पनि तपाईँहरूले मलाई सुझाव सल्लाह दिनुहुन्छ भन्ने मैले आशा गर्दै म तपाईँहरूको माझबाट अहिलेलाई भने छुट्टिन्छु। हवस् त, नमस्कार। जय देश, जय किताब।